Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. Welcome guys, आजको हाम्रो टपिक रहेको छ स्ल्याक स्टिलिङ इन फिक्स प्रायोरिटी सिस्टम भन्ने। तपाईहरुले चाहिँ नि यो भिडियो हेर्नुभन्दा अगाडि मेरो स्ल्याक स्टिलिङ इन डेडलाइन ड्रिभन सिस्टम भन्ने टपिकमा म एउटा भिडियो गराएको छु, त्यो हेर्नुस्, तपाईलाई त्यसबाट अलि सजिलो हुन्छ यो भिडियो बुझ्नको लागि। यसको एक्जाम्पल तर्फ लागौं। यहाँ हेरौं, कन्सिडर द सिस्टम कन्टेन्स 3 पेरियोडिक टास्क भनेको छ T1 3,1, T2 4,1 and T3 6,1। यो T1 को चाहिँ नि 3 भनेको चाहिँ नि यसको पिरियड हो र 1 यसको एक्जिक्युसन टाइम हो। यो T2 को 4 पिरियड भयो, 1 एक्जिक्युसन टाइम 6 पिरियड, 1 एक्जिक्युसन टाइम, सबैको चाहिँ नि एक्जिक्युसन टाइम 1 युनिट छ। र T1 को जबहरु चाहिँ नि 0 देखि 3 मा, अनि 3 देखि 6 मा, र 6 देखि 9 अनि देखि 9 देखि 12 मा आउँछ। T2 को चाहिँ नि 0 देखि 4 अनि 4 देखि 8 अनि 8 देखि 12 यसरी आउँछ। यसको चाहिँ नि T3 को चाहिँ नि 0 देखि 6 र 6 देखि 12 दुईटा मात्र यसरी आउँछ। र अब यहाँ हेरौं, T1 को चाहिँ नि पिरियड सबसे कम छ, त्यसपछि T2 को, त्यसपछि T3 को, त्यही भएर T1 को चाहिँ नि प्रायोरिटी हाईएस्ट हुने भयो, त्यसपछि T2 को प्रायोरिटी, त्यसपछि लास्टमा वाला T3 को। र सबै चाहिँ नि 0 मा रिलिज भएका छन्। 0 मा, अगाडि यहाँ 0 नलेखिन 0 मा रिलिज भएका छन् फ्रिक्वेन्सी। र तल हेरौं, यहाँ के भनेको छ भन्दाखेरि यो शेड्युल चाहिँ नि स्ल्याक हामीले यहाँ चाहिँ यो पेरियोडिक जबहरु, पेरियोडिक टास्कहरु T1 T2 T3 रन गरेछ र हामीले चाहिँ यसमा स्ल्याकहरु जेनेरेट गर्नुपर्ने हुन्छ। र त्यसको लागि यहाँ के भन्छ, करस्पोन्डिङ शेड्युल विदाउट गिभिङ स्ल्याक अफ 1 बिफोर 3 बी कन्स्ट्रक्टेड एज भनेर। यो भनेको चाहिँ हामीले तीनटा युनिट 1 2 3 यो 3 सम्ममा हामीले 3 पछि बल्ल स्ल्याक जेनेरेट गर्ने भनेको छ। विदाउट युजिङ स्ल्याक अफ, यहाँ स्ल्याक युज नगर्ने, 3 भन्दा अगाडि युज नगर्ने, त्यसपछि बल्ल गर्ने भनेको यो। अब हेरौं, यसको चाहिँ नि यसो 12 देखाएको छु, यसको पिरियड हो। 0 देखि 3 मा आउँछ, 3 देखि 6 मा आउँछ, 6 देखि 9 भित्रमा एउटा यसको जब 1 युनिट एक्जिक्युट गर्नुपर्ने हुन्छ, फेरि 9 देखि 12 मा। यसरी T2 को चाहिँ 0 देखि 4, 4 देखि 8, 8 देखि 12 मा, यसको चाहिँ नि 0 देखि 6 र 6 देखि 12 मा। र सबैको चाहिँ नि रिलिज टाइम चाहिँ नि 0 छ T1 T3 तीनटैको। र पिरियड प्रायोरिटी T1 को धेरै भएको हुनाले पहिला T1 को जब आउँछ र यसले 1 युनिट एक्जिक्युट गर्छ, किनकि सबैको 1 युनिट छ एक्जिक्युसन टाइम, 1 युनिट एक्जिक्युट गर्छ। त्यसपछि प्रायोरिटी T2 को छ र त्यही भएर T2 ले 1 युनिट एक्जिक्युट गर्छ र सकिन्छ। त्यसपछि T3 को छ र यसले पनि 1 युनिट एक्जिक्युट गर्छ र सकिन्छ। अब यहाँ हेरौं, अब यहाँ चाहिँ हामीले के गर्ने भन्दा 3 मा आउँदाखेरि के हुन्छ भन्दा, अब 3 मा चाहिँ नि के हुन्छ भन्दाखेरि यसको चाहिँ नि अब 3 देखि 6 सम्म 1 युनिट एक्जिक्युट गर्नुपर्ने हो। र अब यो पिरियडलाई आतुरी छैन र 3 देखि यसलाई 5 सम्म हामीले पोस्टपोन गर्न सकिन्छ र 5 देखि 6 मा एक्जिक्युट गर्न सकिन्छ। यसलाई हेरौं, यसलाई 4 देखि 8 सम्म 7 सम्म पोस्टपोन गर्न सकिन्छ र 8 मा बल्ल 1 युनिट एक्जिक्युट गरे हुन्छ, किनकि यसको यहाँ 12 मा यसको पिरियड चाहिँ नि यो डेडलाइन भन्ने हुन्छ। यसलाई चाहिँ नि 6 देखि 12 सम्ममा 11 सम्म पोस्टपोन गर्न सकियो र 11 देखि 12 मा एक्जिक्युट गर्न पाइयो। भनेको मतलब अब 3 मा ताकि हामीले चाहिँ नि छिटो भन्दा छिटो स्ल्याक जेनेरेट गर्न सकियोस् भनेर यस्तो गरिएको। यहाँ हेरौं, 3 देखि 5 सम्ममा हामीले 2 युनिट स्ल्याक यहाँ जेनेरेट गर्न सकियो। त्यसपछि 5 देखि 6 मा यसको डेडलाइन पनि मिस नभइकिन यसले चाहिँ आफ्नो 1 युनिट एक्जिक्युट गर्न पनि पायो र सकियो। त्यसपछि हाम्रो डाइरेक्ट 6 देखि यसले 4 को चाहिँ नि 8 मा कम्प्लिट गर्नुपर्ने हो। र यो T2 को गर्नुभन्दा पहिला T1 को थर्ड जब आउँछ, किनकि प्रायोरिटी T1 को धेरै भएकोले यसले चाहिँ आफ्नो यो 1 युनिट एक्जिक्युट गर्छ र त्यसपछि बल्ल पालो दिन्छ र यसले चाहिँ यहाँ 1 युनिट एक्जिक्युट गर्छ र यसले आफ्नो टाइममा चाहिँ आफ्नो यो जब शेड्युल गरेर आउँछ। त्यसपछि 8 मा पुग्दा के हुन्छ भन्दा, अब T1 ले चाहिँ 6 देखि 9 सम्म 1 युनिट गर्नुपर्ने यसले गरिसक्यो। यसले चाहिँ 6 देखि 12 सम्म गर्नुपर्ने हो, यसलाई अहिले आतुरी छैन। र यसले चाहिँ नि 8 सम्म गर्नुपर्ने हो, 4 देखि 8 सम्ममा यसले गरिसक्यो। अब 8 देखि 9 सम्म चाहिँ नि यहाँ एउटा स्ल्याक जेनेरेट हुन्छ, किनभने यहाँ कसैले जब
पिरियड यहाँ कुनै पिरियड जबहरू आएको छैन। र 8 देखि 9 सम्म 1 युनिट स्ल्याक जेनेरेट हुन्छ र त्यसपछि 9 मा चाहिने T1 को प्रायोरिटी धेरै भएको 9 ले चाहिने आफ्नो 1 युनिट एक्जिक्युट गर्छ र त्यसपछि T2 को T2 को त्यसपछि 9 देखि 12 सम्म गर्नुपर्ने हो। यसले 1 युनिट रेस्ट सकायो र T1 यसै गरी सकिन्छ। त्यसपछि T2 को पाला आउँछ किनकि प्रायोरिटी T2 को धेरै भएकोले T2 10 देखि 11 सम्म 1 युनिट एक्जिक्युट गर्छ। त्यसपछि T3 को पाला आउँछ र T3 ले 11 देखि 12 सम्म आफ्नो सेकेन्ड जब सकाउँछ र यसै गरी सबैले आफ्नो जबहरू टाइममा सकाउँछन्। अब यहाँ हेरौँ हामीले चाहिँ यो फ्लेक्सिबल हुन्छ भनेको मतलब जसरी जताबाट गर्न नि पाइयो। यहाँ के भनिन्छ भन्दा स्ल्याक अफ 1 बिफोर 3 बी कन्स्ट्रक्ट तीनटा सुरुमा स्ल्याक 3 सम्ममा युज नगर्ने त्यसपछि बल्ल युज गर्ने भनेको छ र हामीले चाहिँ नि यहाँ त्यही भएर 3 देखि बल्ल युज गरिएको छ। र यहाँ तल हेरौँ यहाँ चाहिँ के गरेको छ भन्दाखेरि 3 भन्दा पहिला हामीले 1 युनिट स्ल्याकलाई जेनेरेट गरेका छौँ। यो एक्जाम्पलमा चाहिँ यहाँ T1 T2 यहाँ T3 यो पनि सेम त्यसै तरिकाले हो। यहाँ चाहिँ सुरुमा 3 यो 3 भन्दा पहिला 1 युनिट स्ल्याक जेनेरेट गरेछ। हामीले जसरी गर्न नि सकियो जुन एक्जाम्पलमा। र अर्को बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामीले यहाँ 3 देखि यो 3 मा यसको T1 को सेकेन्ड जब आउँछ र यसलाई यहाँ 1 युनिट यहाँ एक्जिक्युट नगराएर हामीले यसलाई पोस्टपोन गरेर 6 सम्म पुर्याइएको छ ताकि हामीले 3 देखि 5 सम्ममा स्ल्याक जेनेरेट गरेर अपरेटिभ जब यहाँ 3 मा आयो भने ठ्याक्कै 3 मै यसले पाला पाउँछ र यो अपरेटिभ जब एक्जिक्युट हुन्छ 2 युनिट चाहियो भने अपरेटिभ जबलाई त्यो एक्जिक्युट गर्न सक्यो त्यसले र त्यसको रिस्पोन्स रेट पनि राम्रो भयो। राम्रो हुन्छ भनेर नै हामीले यस्तो गरिएको हो। हामीले बुझ्नुपर्ने कुरा यति नै हो र तपाईले यति बेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। तपाईलाई केही यहाँ नबुझे जस्तो लाग्छ भने तपाईले यसमा कमेन्ट गर्न सक्नुहुन्छ तल र हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly by our social platforms. Thanks for watching.